सबैलाई जय मसी। हामी हाम्रो सङ्गति सुरु गर्नेछौँ आज। सबभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ अनि हाम्रो रेगुलर हाम्रो सुगमले आज गीत गाउनुहुनेछ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु धन्यवाद, तपाईँले यो अद्भुत समय हाम्रो प्रेसमा दिनुभएको निम्ति। प्रभु जतिजना हामी यस ठाउँमा भेला भएका छौँ, प्रभु हाम्रो साथमा तपाईँ हुनुहोस्। हाम्रो तपाईँको सेवक रोहितलाई तपाईँको हातमा राख्छौँ, चाँडोभन्दा चाँडो निको पार्नुहोस् र प्रभु हामी अर्को हप्ता उहाँलाई हेर्न सकौँ, यही प्रार्थना गर्दछौँ। र जतिजना हामी यस ठाउँमा भेला भएका छौँ, प्रभु तपाईँको नाउँमा र तपाईँले नै सुरक्षित गर्नुहोस् माग्छौँ प्रभु यीशुको नाउँमा, आमेन। हुन्छ, सबैले जय मसीह। आउनुहोस् हामी मैले निश्चय गरेको छु भन्ने भजन गाउनेछौँ र सुरु गरौँ है त। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे दासको बुटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दासको बुटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। परम प्रभु नै मेरो सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्, परम प्रभु नै मेरो सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। आमेन। अब हामी अर्को गीत पनि गाउनेछौँ, सिंहासनमा विराजमान हुनुहुने। सुरु गरौँ। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी,
पुजौं भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात आऊ उनलाई पुजौं भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात उहाँको रगतले धोई पखालेको पवित्र जाति आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी उहाँको रगतले धोई पखालेको पवित्र जाति आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी सनातनदेखि सनातनसम्म सनातनदेखि सनातनसम्म आऊ उनलाई पुजौं भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात आऊ उनलाई पुजौं भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात झरी घाम र छायाको सामना गरौँ हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी झरी घाम र छायाको सामना गरौँ हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी बादल पारीको उनको देशमा बादल पारीको उनको देशमा आऊ उनलाई पुजौं भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात आऊ उनलाई पुजौं भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात आमेन। अब चाहिँ हामी मुक्ति छ हाम्रो प्रभुमा भन्ने भजन गाउनेछौँ। यो चाहिँ अन्तिम भजन रहन्छ है। मुक्ति छ हाम्रो प्रभुमा जो सिंहासनमा विराजमान छन् उनै तुमालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र येशूलाई होस् सदा सर्वदा येशूलाई होस् सदा सर्वदा येशूलाई होस् सदा सर्वदा आमेन। उद्धार पाएकाहरू बलिया हुन्छन् एकतामा घोषणा गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल स्तुति
महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस् सदा सर्वदा येशूलाई होस् सदा सर्वदा येशूलाई होस् सदा सर्वदा आमेन। प्रभु हामी धन्यवाद दिन्छौँ वचनलाई तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँले सहायता गर्नुहोस् माग्छौँ प्रभु श्री ख्रीष्टको नाम आमेन। हुन्छ हामी बस्न सक्छौँ। हुन्छ हाम्रो रोहित बिरामी हुनुहुन्छ, उहाँको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ, त्यही भएर यहाँ हुनुहुन्न। ओके, हाम्रो रेबु र सुगमलाई ताली बजाइदिउँ होइन। अत्यन्तै सुन्दर ढङ्गले उहाँहरूले गीत गाएर प्रस्तुत गर्नुभयो र छोटो समय हामी वचनलाई हेर्नेछौँ अनि त्यसपछि हामी भेटी उठाउनेछौँ। ओके, यसको निम्ति हामी यिर्मिया 7 अध्यायको 2 पदलाई पल्टाउन सक्छौँ। यिर्मिया 7 अध्यायको 2 पद। ओके, हामी भन्छौँ होइन, विशेष गरेर ग्रेटर ग्रेसमा हाम्रो ग्रेटर ग्रेसको संस्थापक पास्टर डाक्टर स्टिभन जो अहिले स्वर्गमा हुनुहुन्छ, अनि उहाँले बारम्बार भन्नुहुन्थ्यो कि आराधनाको सबभन्दा उच्च स्वरूप भनेको परमेश्वरको वचनलाई अत्यन्तै ध्यानसित सुन्नु हो। ओके, आराधनाको उच्च स्वरूप भनेको परमेश्वरको वचनलाई अथवा प्रचार गरिएको वचनलाई अथवा बाइबललाई सुन्नु आराधनाको उच्च स्वरूप हो। भनेपछि म परमेश्वरलाई सबभन्दा ठुलो आराधना टक्र्याउन चाहन्छु भने म अत्यन्तै ध्यान दिएर परमेश्वरको वचनलाई सुन्दछु। अनि यही यिर्मिया 7 को 2 बाट यो वचन लिएको हो। त्यहीँबाट डाक्टर स्टिभनले यही पदलाई प्रयोग गरेर भन्नुहुन्छ कि जब हामी परमेश्वरको वचनलाई अत्यन्तै ध्यानसित सुन्छौँ भने त्यो चाहिँ हो परमेश्वरको आराधना अथवा आराधनाको उच्च स्वरूप परमेश्वरको वचन सुन्नु हो। ओके, 2 पदमा यस्तो छ, परमप्रभुको भवनको मूल ढोकामा खडा हव। भन्नु खोजेको मतलब पुरानो करारमा हामी यरुसलेममा मन्दिर देख्छौँ होइन, मन्दिर अनि भेट हुने पाललाई हामी देख्छौँ होइन। यदि हामी पुरानो करारलाई पढ्छौँ भने अनि त्यहाँ व्यवहारिक मन्दिर थियो होइन। तर अहिलेको समयमा जब हामी पहिलो कोरिन्थी 6 को 13-16 लाई हामी हेर्छौँ भने विश्वासीहरू चाहिँ अहिले को हुन्? परमेश्वरको मन्दिर हुन्। भनेपछि परमेश्वरको मन्दिर बाइबलीय रूपमा होइन, बाइबलले बताए अनुसार, अनि यो बाह्य अरू धर्महरूले बताए अनुसारको मन्दिर होइन, तर यो बाइबलले भनेको मन्दिर चाहिँ जहाँ छेउ परमेश्वरको उपस्थिति छ त्यसैलाई परमेश्वरको मन्दिर भनिन्छ। ओके, जहाँ छेउ परमेश्वरको उपस्थिति छ त्यो चाहिँ हो परमेश्वरको मन्दिर। अनि एफिसी 1 को 13 र 14 अनुसार जब हामी हेर्छौँ भने विश्वासीभित्र पवित्र आत्मा हुनुहुन्छ। जुन समयमा हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ एकचोटि, अनि धेरै पहिला, कतिले त्योभन्दा पनि धेरै पहिला, जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ त्यही दिन पवित्र आत्मा हामीभित्र आएर बास गर्नुहुन्छ। अब पवित्र आत्मा परमेश्वर हुनुहुन्छ नि त होइन। अनि परमेश्वर हामीभित्र बास गर्नुभएको कारणले अब हामी पनि परमेश्वरका मन्दिरहरू हौँ। भनेपछि नयाँ करारमा विश्वासीहरू परमेश्वरका मन्दिरहरू हौँ। भनेपछि तपाईँ हामीहरू जतिजनाले येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ विश्वासीहरू पवित्र आत्माका मन्दिर हुन्। अनि अहिले हामी यहाँ छौँ मन्दिर भेला भइरहेका छौँ। अनि यो भवन ठुलो कुरा होइन, अनि हामी चाहिँ ठुलो कुरा हो। अनि हामीलाई परमेश्वरले खोज्नु भएको थियो। यदि हामीलाई भवन आवश्यक पर्यो भने परमेश्वरले भवन दिनुहुन्छ। यदि हामीलाई आवश्यक छैन भने हामी जहाँ पनि भेला हुन सक्छौँ, हामी मण्डली भइहाल्छौँ होइन। अनि त्यही भएर जति हामी यहाँ छौँ भेला भएका छौँ हामी मण्डली हौँ। यो सभा भन्छ होइन, यो मण्डलीको सभामा हामी उपस्थित छौँ। अनि परमेश्वरको भवनको मूल ढोकामा खडा हो भन्नुको मतलब यसरी भेला हुँदाखेरि अनि हामी एकसाथ भेला भएको कुरालाई यसले जनाउँदछ। र त्यहाँ यो वचन प्रचार गरेर भन, अब पास्टर अगुवाहरूलाई आफ्नो स्थानीय मण्डलीमा अनि यो वचन प्रचार गर्नको निम्ति अथवा सबै विश्वासीहरूलाई यो वचन प्रचार गर्नको निम्ति भनिएको छ कि परमप्रभुलाई दण्डवत गर्न यी मूल ढोकाबाट भित्र पस्ने हे सबै यहुदीहरू हो,
परमप्रभुको वचन सुन। अब परमप्रभुलाई दण्डवत भन्नुको मतलब परमप्रभुको आराधना, होइन? हामी साँचो परमेश्वरको आराधक गरौँ, हामी साँचो परमेश्वरको आराधना गर्छौँ, हामी साँचो परमेश्वरको जय जयकार गर्छौँ। उहाँ अत्यन्तै विशाल हुनुहुन्छ, अत्यन्तै महिमित हुनुहुन्छ, अत्यन्तै शक्तिशाली हुनुहुन्छ, अत्यन्तै गौरवशाली हुनुहुन्छ, अनि हामी उहाँको दण्डवत गर्छौँ, होइन? दण्डवत भन्नुको मतलब जब हामी कुनै आदरणीय व्यक्ति अगाडि छ अथवा परमेश्वर हाम्रो अगाडि हुनुहुन्छ भने हामी उहाँको पाउदनमा आफ्नो शिरलाई राख्दछौँ, हामी ढोग्दछौँ, अनि हामी भन्छौँ प्रभु म तपाईँलाई धेरै आदर गर्छु, प्रभु म तपाईँको आराधना गर्छु, मेरो हृदय म परमेश्वरको पाउमा राखिदिन्छु। अनि यही कुरा यहाँ छेउ भन्दैछ कि परमप्रभुलाई आराधना गर्न यी मूल ढोकाहरूबाट भित्र पस्ने सबै यहुदीहरू हो। अब अहिले हामी सबै विश्वासीहरू हो भनेर भन्न सक्छौँ, होइन? सबै विश्वासी हो जो स्थानीय मण्डलीमा भेला भएका छौँ, परमप्रभुको वचन सुन। अनि यहीँबाट हामी भन्छौँ कि परमप्रभुको वचन सुन्नु नै, ध्यानसित सुन्नु नै आराधनाको सबभन्दा उच्च स्वरूप हो। जब हामी परमेश्वरको वचनलाई सुनिरहेका हुन्छौँ भने हामीले परमेश्वरलाई अत्यन्तै ठुलो आराधना गरिरहेका हुन्छौँ, कारण हामी जति वचन सुन्छौँ त्यति हामी हुर्किँदै जान्छौँ, अनि जति हामी वचनलाई अध्ययन गर्छौँ, पढ्छौँ, सुन्छौँ, त्यति नै हामी हुर्किँदै जान्छौँ, विश्वासी जीवनमा हामी बढ्दै जान्छौँ, हामी फल्दै फुल्दै वृद्धि हुँदै जाँदछौँ। अनि परमेश्वरले पनि, अनि जब तिमीहरू स्थानीय मण्डलीमा भेला हुन्छौ भने सबभन्दा पहिलो प्राथमिकता हरेक विश्वासीहरूको परमेश्वरको वचन सुन्नको निम्ति हवस, होइन? परमेश्वरको वचन सुन्नको निम्ति हरेक विश्वासीको पहिलो प्राथमिकता हवस भनेर परमेश्वरको वचनले बताएको हामी पाउन सक्छौँ। अनि जति हामी परमेश्वरको वचन सुन्छौँ त्यति नै हामी वृद्धि हुँदै जान्छौँ, बढ्दै जान्छौँ, हुर्काउँदै जान्छौँ। अनि त्यही भएर हामी स्थानीय मण्डलीको सङ्गतिमा हेर्नुहोस् त, आज हामीसँग गिटार नबजे तापनि, होइन? यहाँ छेउ यो के भन्छ यसलाई, क्याजन नबजे तापनि, होइन? रोहित नभए तापनि तर हामीले गायौँ नि त, होइन? प्रशंसा त गायौँ नि, आत्मिक गीतहरू गायौँ नि त। भनेपछि त्यो आत्मिक गीतहरूले हामीलाई वचन सुन्नको निम्ति तयार पार्दछ। अनि त्यो सङ्गीतको सेवकाई पनि महत्त्वपूर्ण छ। त्यही भएर हामी सङ्गीतमा, होइन, शब्दमा बढी ध्यान दिन्छौँ, होइन? अनि जब हामी यो गीतहरूमा, होइन, यसरी आत्मिकी गीतहरूमा हामी सहभागी हुन्छौँ भने यसले परमेश्वरको वचन सुन्नको निम्ति हाम्रो हृदयहरू खुला गरिदिन्छ। अथवा अब प्रचार हुन गइरहेको छ परमेश्वरको वचन, बाइबल प्रचार हुन गइरहेको छ। अब बाइबल प्रचार हुनुभन्दा अगाडि जब हामी यो साङ्गीतिक प्रशंसामा सहभागी हुन्छौँ भने हाम्रो हृदयलाई यसले तयार पार्दछ परमेश्वरको वचन सुन्नको निम्ति। अनि जुनसुकै सङ्गतिमा पनि परमेश्वरको वचनलाई केन्द्रमा राख्नु पर्दछ। यदि हामी एकसाथ भेला हुन्छौँ, भजन चाहिँ गाउँला, खाना पनि खाउँला, गफगाफ पनि गरौँला, तर हामी परमेश्वरको वचनको विषयमा कुरा गर्दैनौँ भने त्यो सङ्गति होइन। त्यो एउटा भेटघाट हुनसक्छ, त्यो एउटा भेला हुनसक्छ, अथवा हामी एकसाथ भेला भयौँ भन्ने त्यो हुनसक्छ। तर यदि हामी सङ्गतिमा छौँ भने त्यहाँ छेउ परमेश्वरको वचन प्रचार हुन जरुरी छ। परमेश्वरको वचन बिना हामी सङ्गति भन्न सक्दैनौँ। त्यही भएर हामी बारम्बार परमेश्वरको वचनलाई प्राथमिकतामा दिनुको कारण त्यही हो, ताकि विश्वासीहरूले परमेश्वरको आराधना गर्न सिकुन्, र त्यो पनि उच्च आराधना, अनि सबभन्दा आराधनाको ठुलो स्वरूप गर्नलाई उनीहरू सिकुन् भन्ने अभिप्रायले हामी यो कुराहरू गर्दछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। यसपछि हामी जुन भेटी उठाउँछौँ यो भेटीमा तपाईँले सहायता गरिदिनुहोस्, माग्छौँ प्रभु ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी भेटी उठाउनेछौँ अनि त्यसपछि हामी वचनमा जानेछौँ। भेटी हुनेछौँ, यसको लागि चाहिँ हामी धन्य होस् प्रभु येशूको नाम भन्ने गीत गाउनेछौँ। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य, यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम, धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। आमेन।
ओके, गएको हप्तादेखि हामी परमेश्वरलाई दिने कुराको विषयमा होइन दुई हप्ता भइसक्यो होइन, परमेश्वरलाई भेटी दशंश दिने भन्ने विषयमा हामी छौँ र आज चाहिँ यो अन्तिम हुनेछ। त्यसपछि हामी अर्को हप्तादेखि अर्को नयाँ विषयमा जानेछौँ। ओके, अब सबभन्दा पहिला हामी प्रेरित 20:35 हेर्न सक्छौँ। ओके, प्रेरित 20:35 अत्यन्तै सुन्दर छ यो, सायद कतिलाई कण्ठ पनि होला। प्रेरित 2:35 यस्तो छ, यसरी नै मेहनत गरिकन तपाईहरूले कमजोरहरूलाई सहायता गर्नुपर्छ भनेर मैले तपाईहरूलाई सबै थोक देखाएको छु। अनि प्रभु येशूका वचनहरूलाई सम्झना गर्नुहोस्, जो उहाँ आफैले भन्नुभयो, लिनुमा भन्दा दिनु झन् धन्य हो होइन, लिनुभन्दा दिनु झन् धन्य हो, अथवा अर्को अनुवादमा लिनुमा भन्दा दिनुमा असल छ। अनि हामी लिन चाहन्छौँ होइन र, लिने ठाउँमा बढी लाइन हुन्छ अरे होइन, दिने ठाउँमा चाहिँ खाली हुन्छ, लिने ठाउँमा चाहिँ लाइन हुन्छ। अनि बाइबलले चाहिँ भन्दछ कि यहाँ चाहिँ प्रेरित पावलले भन्दैछन् र यो येशू ख्रीष्टको वचनलाई उल्लेख गर्दै पावलले भन्दैछन्, लिनुमा भन्दा दिनु झन् धन्य हो, अथवा लिनुमा भन्दा दिनुमा असल छ। अनि संसारमा चाहिँ दिनुमा भन्दा लिनुमा असल छ होइन। अनि कतिपय अवस्थामा हामी पनि परीक्षित हौँला, नलिकन कसरी दिने, तर विश्वासी जीवन हामी दिन्छौँ अनि हामी परमेश्वरबाट लिन्छौँ। होइन, संसारमा चाहिँ पहिला लिने अनि त्यसपछि भयो भने दिने, तर विश्वासी जीवनमा पहिला हामी दिन्छौँ अनि त्यसपछि हामी परमेश्वरबाट लिन्छौँ। अनि यो सिद्धान्त हामी विश्वासी जीवनमा अपनाउँदछौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यसपछि लुका 6:38 पनि हामी हेर्नेछौँ होइन, यो सुन्दर पदहरू हो। तपाईँहरूले भनौँ न यसलाई लुका 6:38 जानुभन्दा पहिला हामी अर्को एउटा पदलाई हेर्नेछौँ। सायद त्यो हामी मर्कुस 12 अध्यायलाई हेर्नेछौँ। मर्कुस 12 अध्याय हामी पल्टाउन सक्छौँ। मर्कुस 12 अध्यायको 41 पदमा यस्तो लेखिएको छ, अनि विधवाको भेटी। ओके, विधवाको भेटीको विषयमा। अनि यसुले ढुकुटीको सामुन्य बसेर मानिसहरूले ढुकुटीमा कसरी पैसा हाल्दा रहेछन्। अब यो ढुकुटी भनेको त्यतिखेरको होइन मन्दिरमा, अनि याद छ त्यहाँ चाहिँ एउटा भौतिक मन्दिर थियो नयाँ त्यो समयमा, येशू ख्रीष्टको समयमा। अनि त्यो मन्दिरमा चाहिँ धेरै भनौँ न ठाउँहरू थियो होइन, विभाजनहरू थियो। सायद त्यो विषयमा पनि हामी कहिलेकाहीँ अध्ययन गर्न सक्छौँ, तर बाइबल कलेजमा हामी त्यसलाई पनि अध्ययन गर्छौँ। अनि त्यहाँ छेउ चाहिँ मानिसहरू भेला हुने ठाउँमा चाहिँ एउटा तुरहीको जस्तै एउटा भाँडोहरू राखिन्थ्यो, अनि त्यहाँ छेउ टाँसेर राखिन्थ्यो। अनि त्यो ठाउँमा चाहिँ इजरायलीहरूले यहुदीहरूले लगेर भेटिहाल्दथे। भनेपछि जब पनि मन्दिरमा कोही मानिसहरू आउँदथे भने त्यतिखेर उनीहरूले यो तुरहीको जस्तो एउटा भाँडोमा उनीहरूले भेटी दशंश लिएर हालिदथे, अनि जो चाहिँ मन्दिर र लेवीहरूको निम्ति प्रयोग हुँदथ्यो। अनि येशू ख्रीष्ट पनि अब त्यहाँ छेउ अनि उहाँले ककलले के हाल्दो रहेछ भनेर हेरिराख्नु भएको छ। भनेपछि दिने कुरामा होइन येशू ख्रीष्टले अलि चाख राख्नु भएको हामी देख्छौँ। अनि उहाँले यो थाहा पाउन खोज्नु भएको, यो असल कुरा भएको, अनि येशू ख्रीष्टको निम्ति यो प्रसन्न पार्ने कुरा भएको हामी देख्न सक्छौँ। अनि येशूले ढुकुटीको सामुन्ने बसेर मानिसहरूको ढुकुटीमा कसरी पैसा हाल्दा रहेछन् भनी हेर्नुभयो। अनि धेरै धनवानहरूले थुप्रै हाले। अब धनी मानिसहरूले थुप्रै हाले। एक हिसाबले राम्रो कुरा हो होइन। यदि हामी भौतिक रूपमा धनी छौँ भने हामी स्थानीय मण्डलीमा थुप्रै कुराहरू हामी दिन सक्छौँ। अनि परमेश्वरले पनि हामीलाई थुप्रै कुराहरू उहाँले हामीलाई दिनुहुन्छ। अनि 42 पद, अनि कुनै एउटी गरिब विधवा आई। अघि अब त्यहाँ धेरै धनी मानिसहरू थिए जसले सायद धेरै पैसा ल्याएर हाले, तर येशू ख्रीष्टको नजर चाहिँ कहाँ छ त? अनि त्यहाँ हेरौँ न हामी होइन। येशू ख्रीष्टले एउटा विधवालाई नोटिस गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ धनी मानिसहरूले ल्याएर पैसा हालिदिए, अनि जुन येशू ख्रीष्टले हेरिराख्नु भएको थियो, जुन सुन्दर कुरा हो। र सँगै फेरि येशू ख्रीष्टको नजर अनि एउटा विधवा स्त्री कहाँ जान्छ। अनि हेर्नुहोस् त 42 पदमा, अनि कुनै एउटी गरिब विधवा आई र उसले 2वटा तामाको पैसा अर्थात् 1 कोन्ट्राटेस हाली। अनि यो कोन्ट्राटेस भने त्यतिखेरको पैसाको नाम हो। भन्नुको मतलब त्यो समयमा सबभन्दा सानो पैसा भनेर यो कोन्ट्राटेसलाई मानिन्थ्यो, सबभन्दा सानो पैसा। जस्तो अहिलेको समयमा अहिले त अब कति भन्ने होइन, अब
5 रुपियाँ त देख्नै 5 को नोट त देख्नै छाडिसक्यो होइन, 1-2 को डबल त देख्नै छाडिसक्यो। अनि त्यसपछि 1 मोहर थियो पहिला होइन, 1 सुका थियो, अनि त्यसपछि 10 पैसा थियो होइन। अझ हाम्रो बुवा मम्मीहरूले त सायद 1 पैसा पनि होइन 5 पैसा पनि चलाउनु भयो भने जस्तै सबभन्दा सानो 1 पैसा होइन, अथवा 1 पैसाको पनि आधा पैसा भने जस्तै यो कोन्ट्रान्टेस भनेको पनि त्यतिखेरको चलनमा सबभन्दा सानो पैसा हो होइन। यहुदीहरूले चलाउने सबभन्दा सानो पैसा, सबभन्दा सानो सिक्का, र अझ यो सिक्का हो होइन। सिक्का लगेर त्यो विधवाले हालिदिन्छ। यसो हेर्दाखेरि अरूले लाखौँ हाल्यो होलान्, हजारौँ हाल्यो होलान्, तर यो विधवाले त्यतिखेरको प्रचलनको सबभन्दा सानो पैसा हालेको हामी पाउन सक्छौँ। अनि 43 मा अनि आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, अनि चेलाहरूलाई बोलाउनुहुन्छ। अब विधवाको विषयमा के बताउनुहुन्छ हेर्नुहोस् त। म तिमीहरूलाई साँचो भन्दछु, ढुकुटीमा हाल्नेहरूमध्ये सबैभन्दा बढी यही गरिब विधवाले हालेकी छ। प्रभु, त्यो गरिब विधवाले त सबभन्दा सानो पैसा हालेको छ, अनि त्यसको धनीहरू छन् जसले सायद हजारौँ हाले, र पनि तपाईँ भन्नुहुन्छ कि त्यो विधवाले नै धेरै हाले। कस्तो कुरा हो यो? अब हामी स्वाभाविक नजरले हेरौँ त, मैले 1000 भेटी हालेँ भने अनि दिपेशले चाहिँ 5 रुपियाँ भेटी हाल्यो भने कसले धेरै हाल्यो भन्नुहोस् न? हाम्रो नजरमा मैले हालेँ होइन, 1000 भने ठुलो नोट हो, हात्ती हुन्छ नि होइन। 5 को नोटमा के हुन्छ? के के हुन्छ ल, जस 5 को नोट होइन। यसो हेर्दा त ओहो मैले 1000 हालेँ, मैले त 1000 हालेँ, अनि दिपेशले कति हाल्यो? 5 रुपियाँ हाल्यो। यसो हेर्दाखेरि चाहिँ अनि मानिसको नजरमा, हाम्रो नजरमा त 1000 ठुलो हो होइन। बाटोमा एकतिर त्यहाँ पर 5 को नोट छ, यता 1000 को नोट छ भने कोही पनि छैन भने कतातिर पहिला दौडिनुहुन्छ? तपाईँहरू भन्नु होला म त दुइटै छोड्दिनँ होइन, 1000 पनि अनि दौडेर 5 पनि लिन्छ, तर पहिला हामी 1000 तिर दौडिन्छौँ नि होइन भने जस्तै। अनि यसो ख्रिस्टले पनि त्यहाँ चाहिँ हजारौँ हाल्ने होइन, भेटी हाल्नेहरू मानिस थिए, तर उहाँले भन्नुहुन्छ विधवाले जसले सबभन्दा सानो पैसा हाले उसको पो धेरै हाले। प्रभु, तपाईँलाई हिसाब किताब आउँदैन क्या हो यसो ख्रिस्ट होइन? क्यालकुलेटर हाम्रो जमाना भयो, क्यालकुलेटर छ, अहिले त मोबाइलमा हामी हिसाब किताब गर्छौँ। यसो ख्रिस्ट तपाईँलाई थाहा छैन कि क्या हो होइन? कति 1 कोन्ट्रा र अनि त्यहाँ चाहिँ हजारौँ रुपियाँ हाल्नेहरू छन्। अनि यसो ख्रिस्टले 44 पदमा व्याख्या पनि दिनुहुन्छ होइन। कारण किन? यसो ख्रिस्टलाई थाहा छ, यसो ख्रिस्टले थाहा पाउनुहुन्छ, यसो ख्रिस्टलाई ठ्याक्कै थाहा छ त्यो विधवाको स्थिति कस्तो छ, उसको आर्थिक अवस्था कस्तो छ। अनि हामी अब साधारण हामी मानिसले थाहा पाउन सक्दैनौँ, चेलाहरूले पनि त्यहाँ छेउ थाहा पाउन सक्दैनथे, तर यसो ख्रिस्टले होइन थाहा पाउनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ 44 पदमा, किनकि ती सबैले चाहिँ आफ्नो भरपुरीबाट चढाएका छन्, तर उसले त आफ्नो अपुगबाट आफूसँग जे जति थियो सबै अर्थात् आफ्नो सम्पूर्ण जीविका नै हालेकी छ। भन्नुको मतलब यहाँ चाहिँ धेरै कुराहरू हामी बताउन सक्छौँ होइन एउटा पदबाट यो विधवाको विषयमा। पहिलो कुरा, विधवाले उसँग थोरै थियो र जति थियो उसले सबै हालिदिए। वाह होइन, त्यसको मतलब फेरि सबै घर नै ल्याएर हालिदिन्छु दिनुपर्छ भनेको होइन, लाल पूर्जा नै ल्याएर हालिदिनुपर्छ कि होइन, त्यस्तो होइन। अनि परमेश्वरले हामीलाई दिनुभए अनुसार, परमेश्वरले हामीलाई तोकिदिनु भए अनुसार हामीले हाम्रो औकात अनुसार होइन, एक हिसाबले हामीले सक्ने जति मात्र होइन हामीले हाल्न जरुरी छ होइन, ऋण काटेर हाल्न जरुरी छैन। यदि मसँग छैन भने केही छैन, यदि मसँग छैन भने केही छैन। म स्थानीय मण्डलीमा आउन सक्छु, वचन सुन्न सक्छु, परमेश्वरले मलाई कुनै समयमा दिनुभयो भने म दिन्छु। यदि मसँग छैन भने मैले ग्लानी महसुस गर्नु पर्दैन, होइन छैन मसँग, धन्यवाद प्रभु, नहुनु धेरै राम्रो कुरा हो होइन। हामी आजकल भनिरहेका छौँ कि विशेष गरेर पेप्सी कोलामा पैसा छाउन्जेसम्म लोभ नगर्ने, बुझ्नुभयो नि? पैसा छाउन्जेसम्म लोभ नगर्ने, पैसा नभएपछि लोभ गर्नु परेन नि त, छैन नभएको मान्छेले के लोभ गर्नु पर्यो होइन। अनि त्यसरी नै यदि मसँग छैन भने मैले होइन त्यसमा ग्लानी महसुस गर्नु पर्दैन। सायद कुनै दिन परमेश्वरले मलाई दिनुहुन्छ होला, अनि जब परमेश्वरले दिनुहुन्छ म पनि दिन्छु। अनि तर यहाँ चाहिँ विधवाले चाहिँ आफ्नो जति आफूसँग थियो त्यति नै उसले भरेको विषयमा भरे के खाने अथवा भोलि के खाने भनेर उनले सोचिन। अनि त्यति मात्र होइन, त्योभन्दा पनि बढी यो विधवाको परमेश्वरप्रतिको भरोसालाई हामी देख्न सक्छौँ। प्रभु, मसँग भएको सबै कुरा म तपाईँलाई हालिदिन्छु, अब भरे मैले के खाने हो, भोलि बिहान मैले के खाने हो, पर्सि मैले के खाने हो तपाईँले जुटाउनुहुन्छ होइन। अनि यसु ख्रिस्टले भन्दै हुनुहुन्छ, यसु ख्रिस्टले त हृदयलाई पनि जान्नुहुन्छ नि त होइन, मानिसहरूको मनमा के कुरा खेलिरहेको छ त्यसलाई पो थाहा पाउनुहुन्छ त, हामी पो थाहा पाउँदैनौँ त। अहिले सायद तपाईँहरू मध्ये कतिले होइन आफ्नो मनमा कुरा खेलाइराख्नु भएको होला, थाहा छ त हामीलाई, छिमेकीलाई थाहा छ त, थाहा पाउने भए त कस्तो राम्रो हुन्थ्यो होइन, सकिन्न थाहा पाउनु। तर यसु ख्रिस्टले त हृदयको कुराहरूलाई पनि जान्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि उसको दृढ भरोसा
विधुवाले आफूसँग भएको सबै दिई, अनि त्यसको मतलब यो हो कि भरेको निम्ति, भोलिको निम्ति, पर्सिको निम्ति परमेश्वरले जुटाउनुहुन्छ भने अनि यो स्त्रीले विश्वास भरोसा गरेको हामी पाउन सक्छौँ। साँच्चै नै हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ। अनि यो चाहिँ सुन्दर कुरा हो। वाह! अब त्यसपछि लुका 6:38 मा हामी जाउँ होइन। ओके, लुका 6:38 अत्यन्तै सुन्दर छ यो पनि, हेर्नुहोस् है त। ओके, लुका 6:38 देऊ र तिमीहरूलाई दिइनेछ। अघि हामीले के हेरौँ? लिनुमा भन्दा दिनुमा असल छ होइन, लिनुमा भन्दा दिनुमा असल छ। अनि त्यसपछि देऊ र तिमीलाई दिइनेछ भनेपछि अब यसलाई मिलाउँ न। लिनुमा भन्दा दिनुमा असल छ, देऊ र तिमीहरूलाई दिइनेछ। भन्नुको मतलब पहिला चाहिँ लेऊ अनि देऊ होइन, पहिला देऊ अनि त्यसपछि तिमीहरूलाई दिइनेछ भने यो वचनले गरेको प्रतिज्ञा हो। अनि यो बाइबलले गरेको प्रतिज्ञा हो। यो वचनको आधारमा म यो वचन प्रचार गर्दैछु। अनि मेरो आफ्नै मनको कुरा अथवा मैले सोचेँ अनि मेरो परिकल्पनाको कुरा यहाँ छेउ गर्दै छैन मैले। अनि यहाँ छेउ परमेश्वरको वचनले जे भन्दछ त्यही कुरा म भन्दैछु। अनि परमेश्वरको वचन सत्य छ। देऊ हो र तिमीहरूलाई दिइनेछ भनेपछि पहिला यहाँ छेउ हाम्रो दिनको निम्ति अनि हामीसँग जे छ अथवा भनौँ हामीले सबै कुरा दिनुपर्छ भन्न खोजेको होइन, तर जति परमेश्वरले मलाई दिनुभएको छ त्यस अनुसार म दिन्छु, परमेश्वरलाई दिन्छु, स्थानीय मण्डलीलाई दिन्छु। अनि येशू ख्रीष्ट आफैले भन्नुहुन्छ देऊ र तिमीहरूलाई पनि दिइनेछ। अनि गएको हप्ता परमेश्वरले इनाम दिनुहुनेछ भन्ने विषयमा हामीले हेरेका थियौँ। स्वर्गमा हाम्रो धन छ भन्ने विषयमा हामीले हेरेका थियौँ। अनि यहाँ छेउ देऊ र तिमीहरूलाई दिइनेछ। पहिला देऊ अनि परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ म पनि तिमीलाई दिन्छु, म पनि तिमीलाई दिन्छु। तिमीले स्थानीय मण्डलीलाई दिन्छौ, परमेश्वरको कार्यको निम्ति, परमेश्वरको दासहरूलाई सहायताको निम्ति, सुसमाचारको निम्ति, मिसनको निम्ति तिमी दिन्छौ भने म पनि तिमीलाई दिन्छु। भनेपछि हामी स्थानीय मण्डलीमा ल्याएर दिन्छौँ, परमेश्वरले हामीलाई दिनुहुन्छ। हामी स्थानीय मण्डलीमा ल्याएर दिन्छौँ, परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि यो चक्रले गर्दा नै आज सिङ्गो मिसन टिकिरहेको छ। त्यही भएर गाउँ गाउँमा मिसनरीहरूले आज सुसमाचार प्रचार गरिराख्नु भएको छ र अवश्य पनि विश्वासीहरूले दिइराख्नु भएको छ। अनि विश्वासीहरूलाई पनि परमेश्वरले दिइराख्नु भएको छ। अनि याद गरौँ किन यो वचन सुन्न प्रचार यो यस्तो खाले वचन होइन हामीले सुन्न आवश्यक छ भन्दाखेरि जस्तो कि सायद होइन यस्तो यो वचन हामीले विश्वासीहरूलाई दिनको निम्ति सिकाएनौँ भने सायद उनीहरूले धेरै आशिषहरू गुमाइरहेको हुनसक्छ, भौतिक आशिषहरू। अनि आशिषको विषयमा अन्तिम पाटोमा हामी आउनेछौँ के हो आशिष भन्ने विषयमा पनि अलिकति लगभग 10 मिनटपछि हामी आशिषको भागमा पनि आउनेछौँ के हो आशिष भन्ने विषयमा। याद गरौँ त परमेश्वरले हामी दिन्छौँ परमेश्वरलाई अनि परमेश्वरले हामीलाई दिनुहुन्छ होइन र देऊ र तिमीहरूलाई दिइनेछ यही भन्न खोजेको होइन। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ देऊ र तिमीहरूलाई दिइनेछ। अनि मैले दिइनँ भने येशू ख्रीष्टले जे दिन चाहनुहुन्छ त्यो म बुझ्दिनँ। उहाँले त दिन चाहनुहुन्छ तर उहाँले भन्नुहुन्छ देऊ र तिमीहरूलाई दिइनेछ भनेपछि कुनै न कुनै तरिकाबाट जुन स्थानीय मण्डलीलाई सुसज्जित पार्नको निम्ति, स्थानीय मण्डलीको मिसन र सेवकाईको निम्ति म दिन्छु र यदि मैले दिएको छैन भने सायद मैले परमेश्वरले दिनुभएको कुरालाई पनि लिन सकिरहेको छैन भनेपछि म दिन्छु। सायद विश्वासीहरूले आशिष गुमाइरहेका हुन सक्छन् अनि उनीहरूले स्थानीय मण्डलीमा नदिएको कारणले भनौँ न अब यो रूढिवादी तरिकाले मैले भन्न खोजेको होइन अनि त्यसको मतलब दिनै पर्छ भन्न खोजेको होइन। हाम्रो स्थानीय मण्डलीमा कसैले दिएको छैन भनेको अस्तिको हप्ता हामीले भन्यौँ नि ब्रह्मखेलमा पर्याप्त छ, तपाईँहरूले पर्याप्त दिनुभएको छ। कुनै पनि कार्यक्रमको निम्ति हामीसँग अहिलेसम्म अभाव भएको रेकर्ड छैन, बरु बढी भएको रेकर्ड छ। हामीहरू कहिले हामी हिसाब किताब हेर्छौँ अचम्म लाग्छ यति धेरै पैसा हाम्रो विश्वासीहरूले दिनुहुन्छ। हेर्नुहोस् त हामीलाई यहाँ चाहिँ केही कुराको पनि अभाव छैन नि त, हामीसँग माइकदेखि लिएर सबै कुरा छ। अनि तर यो चाहिँ भनौँ न ताकि हामी परमेश्वरबाटको आशिषलाई अनुभव गरिराख्न सकौँ भनेर अनि विश्वासीले पनि आफ्नो जीवनमा त्यो आशिषलाई अनुभव गर्न सकोस् भनेर हामी यो वचनलाई प्रचार गर्दैछौँ। भनेपछि देऊ र तिमीहरूलाई दिइनेछ पुरा पुरा नाप खाँदी खाँदी। हेर्नुहोस् त यो परमेश्वरको वचनले भनेको होइन। लुका कति 6:38 देऊ र तिमीहरूलाई दिइनेछ पुरा पुरा नाप खाँदी खाँदी र हल्लै हल्लै। वा होइन कस्तो राम्रो शब्द छ होइन। पुरा पुरा नाप भनेपछि परमेश्वरले हामीलाई 10 दिनुहुन्छ भने सायद उहाँले हजारौँ हामीलाई दिनुहुन्छ। अनि यो मेरो गवाही हो
अनि मैले आफैले अनुभव गरेको छु। जहिले पनि म खुला हृदयलाई परमेश्वरलाई दिन्छु भने कहिले पनि आशिष नभएको मैले अनुभव गरेको छैन। यो होइन, मेरो श्रीमती पनि कहिलेकाहीँ चकित पर्नुहुन्छ। हामीसँग नभएर दिन्छ अनि परमेश्वरले कता कताबाट होइन उहाँले जुटाइदिनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको कुरा हो होइन। अनि पुरा नाप होइन, परमेश्वरले बिर्सिनुहुन्न। विधवाको भेटीको विषयमा पनि उहाँलाई थाहा छ। अनि उहाँले बिर्सिनुहुन्न। उहाँले पुरा नाप खाँदी भनेपछि खुला हृदयलाई दिनेलाई परमेश्वरले पनि खुला हृदयले दिनुहुन्छ। अथवा खाँदी अनि खाँदी भन्नुको मतलब के हो? अनि पहिला हाम्रो बुवा मम्मी हाम्रो परिवारले होइन कुखुरा पाल्थ्यौँ अनि मल हुन्थ्यो होइन। अनि मल भएपछि चाहिँ जो मल लिन आउँछ उसले चाहिँ खाँदी लान्थ्यो होइन। अनि हामी चाहिँ खाँदी नलग्दिने हुन्थ्यो होइन। अब अरू पनि हुन्छ नि त धेरै खाँदी भने जस्तै होइन। हामीले चाहिँ खाँदी लिन मन पराउँछौँ, खाँदी दिन मन पराउँदैन। अनि परमेश्वरले भन्नुहुन्छ खाँदी जति अट्छ म दिन्छु, कति अटाउन सक्छौ, जति अट्छ म दिन्छु। अनि यो चाहिँ अत्यन्तै होइन आश्चर्यचकित पार्ने। अनि त्यतिखेरि हल्ला भनेको थाहा छ? हामी ढुवाङमा हाल्छौँ नि, के अरे धान हाल्छौँ होइन। धानको मौसम छ, ढुवाङमा धान हाल्छौँ। अनि त्यसपछि भरेपछि हल्लायो भने के हुन्छ? त्यो मिलेर बस्छ नि होइन। अनि अझै तल जान्छ अनि फेरि हाल्न सकिन्छ, फेरि हल्लाइ होइन भने जस्तै जति अट्छ होइन परमेश्वरले यसरी हल्लाइ दिनुहुन्छ। यो चाहिँ उहाँको प्रतिज्ञा हो। मेरो वचनले नै यही भन्दैछ होइन र? हामी वचनबाट नै भन्दैछौँ। हेर्नुहोस् त, देव र तिमीहरूलाई दिइनेछ पुरा नाप खाँदी हल्लाइ र पोखिने गरी मानिसहरूले तिमीहरूका काखमा हालिदिनेछन्। किनकि जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूका निम्ति फेरि नापिनेछ। भनेपछि जति हामी परमेश्वरलाई दिन्छौँ परमेश्वरले झुकाउनुहुन्न, उहाँले हामीलाई दिनुहुन्छ। अनि जाँचेर हेरौँ परमेश्वरलाई, अनि ट्राई गरौँ होइन, एकचोटि प्रयास गरौँ, अभ्यास गरौँ यसलाई। अनि हामी चकित पर्छौँ हाम्रो दैनिक जीवनमा होइन। एकजना विश्वासी आउनुभयो अनि उहाँले भन्नुभयो, हाम्रो यहाँको कुरा गरेको होइन हो कि, हाम्रो यो मण्डलीको विश्वासीको कुरा गरेको होइन, तर अर्कै हाम्रो गेटर गेट्सको कुनै मण्डलीको विश्वासीले मेरो पैसा धेरै भएर नउठेको, मेरो 4-5 लाख रुपियाँ पैसा व्यापार गरेको होइन, ग्राहकहरूले खाइदिनु भएको छ, त्यही भएर मैले भेटी दशंश हाल्न सकिरहेको छैन। अनि मैले उहाँलाई भने तपाईँको त्यो पैसा उठेपछि मात्र भेटिहाल्ने कि तपाईँको जति आम्दानी हुन्छ त्यो आम्दानीको 10% होइन तपाईँलाई अनुग्रहीपूर्वक खुला हृदयले मण्डलीलाई दिनुहोस्, परमेश्वरलाई दिनुहोस्। अनि त्यसपछि उहाँले जति कमाउनुहुन्थ्यो 6 महिनासम्म लगातार उहाँले दिन थाल्नुभयो। अनि 7औं महिनामा के भयो थाहा छ? जुन व्यक्तिले उहाँको पैसा खाएको थियो त्यो व्यक्तिले ल्याएर अगाडि राखिदियो, त्यो पनि ब्याजसहित। तपाईँको मैले 6 महिना सायद कसरी परमेश्वरले त्यो व्यक्तिलाई चलाउनु भयो मलाई थाहा छैन, तर त्यो व्यक्तिले त्यही गवाही दिँदै हुन्थ्यो कि मैले 6 महिनासम्म अनि निरन्तर अनि जति परमेश्वरले मलाई दिनुभएको थियो म दशंशमा इमान्दार भइराखेँ। अनि परमेश्वरले पनि आफ्नो प्रतिज्ञा अनुसार उहाँले मलाई आशिष दिनुभयो अनि मेरो पैसा उठ्यो। यतिसम्म कि त्यो व्यक्तिलाई मैले एकचोटि पनि फोन गरेको थिएन, तर ऊ आफैले ल्याएर दियो होइन। परमेश्वरले कसरी चलाउनुहुन्छ होइन, यो असम्भव कामहरू परमेश्वरले गरिदिनुहुन्छ जुन अत्यन्तै सुन्दर छ। अब त्यसपछि होइन अन्तिममा अब त्यसपछि हाम्रो यो सिद्धिन्छ। अब आशिषको विषयमा हामी आउँछौँ। के हो त आशिष भन्ने विषयमा होइन, त्यसको निम्ति हामीले तेस्रो यूहन्ना सानो पत्र छ जुन प्रकाश भन्दा यहूदा अनि त्यसपछि यूहन्ना छ, अन्तिमतिर छ होइन। तेस्रो यूहन्ना सानो पत्र छ, सानो बाइबलको पुस्तक हो, तर यो अत्यन्तै महत्त्वपूर्ण छ के। तेस्रो यूहन्ना 2 अध्यायले यसो भन्दछ। अनि यहाँ चाहिँ एउटा व्यक्तिको विषयमा, गायसको विषयमा बताउँदछ। अनि 1 पदमा हेरौँ न, म प्राचीनबाट, अनि यो यूहन्नाले लेख्दैछन्। यतिखेर यूहन्ना अत्यन्तै बुढो, लगभग 95-96 होइन। यदि हामी यूहन्नाको विषयमा इतिहासमा हेर्छौँ भने अन्तिममा मरेका चेला भनेको यूहन्ना हो होइन। लगभग उनले अन्तिममा प्रकाशको पुस्तकलाई लेखे। येशू ख्रीष्टको छातीमा सुत्ने चेला होइन यूहन्ना। त्यतिखेर जवान थिए, जवान अवस्थामा नै लगभग धेरैले विद्वानहरूले भन्दछन् कि येशू ख्रीष्टको पछि लाग्ने बेलामा यूहन्ना 17-18 वर्षको अथवा 15-16 वर्षको थियो। एउटा जवानी अवस्थामा नै उनी येशू ख्रीष्टको पछि लागिरहेका थिए, जवान थिए। अनि त्यसपछि पावल पनि मरिसके, त्यसपछि पत्रुस पनि मरिसके, सबै चेलाहरू मरिसके, तर परमेश्वरले यूहन्नालाई अन्तिमसम्म राखिरहनुहुन्छ। अनि इतिहासमा हामी जब अध्ययन गर्छौँ भने त्यतिखेरका रोमी शासकहरूले यूहन्नालाई 4-5 पटक विष खुवाएर मार्ने प्रयास गरे। विष चाहिँ खुवाइदिन्थे, केही पनि हुन्थेन उनलाई। यो मरोस् भनेर विष खुवाइदिन्थे होइन, विष त खुवाइदिन्थे, खान्थे पनि, तर केही हुन्थेन। उनीहरूले धेरै प्रयास गरे यूहन्नालाई मार्नको निम्ति, जे गरे पनि परमेश्वरले बचाइराख्नुभयो। अनि केही नलागेपछि
अब यो व्यक्तिलाई पटमोस भन्ने टापु भनेको समुद्रको बीचमा भएको जमिनलाई अब त्यहाँ लगेर राखिदियो चाहिँ त्यतिखेरको समयमा पटमोस भन्ने टापुमा रोमीहरूले सबभन्दा काम नलाग्ने अपराधीहरूलाई सबभन्दा भनौँ न धेरै ठुला ठुला अपराधीहरूलाई चाहिँ राख्ने डाँको गुण्डाहरूलाई राख्ने ठाउँमा लगेर अनि त्यसपछि अब उनीहरूले जे गरे पनि यूहन्नालाई मार्न सकेनन् अनि त्यसपछि त्यो टापुमा लगेर विष खुवाए पनि परमेश्वरले यूहन्नालाई बचाइराख्नु भयो होइन अनि त्यसपछि ल अब यसलाई नसक्ने रहेछ हामीले भनेर पटमोस भन्ने टापुमा लगेर यूहन्नालाई राखिदिए बाँधिदिए अनि त्यहाँ छेउ परमेश्वरले प्रकाशको पुस्तकको दर्शन दिनुभयो त्यही पटमोस भन्ने टापुमा बसेर अन्तिम पुस्तक होइन प्रकाशको पुस्तक यूहन्नाले लेखेको हामी पाउन सक्छौँ अनि येशू ख्रीष्ट बोल्नु भएको हामी पाउन सक्छौँ त्यही यूहन्नाले यसो भन्दैछन् म प्राचीनबाट प्रिय गायसलाई अनि यो गायस भन्ने अत्यन्तै राम्रो व्यक्ति हुन् यो गायस भन्ने व्यक्ति अनि त्यो समयमा जुन मण्डलीमा थिए र अलिकति धनी व्यक्ति पनि थिए यिनी र स्थानीय मण्डलीलाई धेरै सहायता गर्ने अनि स्थानीय मण्डलीको सुसमाचारको कार्यको निम्ति मिसनको कार्यको निम्ति सेवकहरूको खर्च टार्ने विषयहरूदेखि लिएर त्यतिखेरको समयमा विशेष गरेर जति पनि सुसमाचार प्रचार गर्ने जति पनि सेवकहरू थिए अनि उनीहरूसँग मात्र उनीहरूको काम के हो सुसमाचार प्रचार गर्ने मण्डली स्थापना गर्दै जाने अनि उनीहरूलाई पैसा कमाउने समय हुन्थेन कारण उनीहरू सुसमाचारको निम्ति अहिलेको समयमा पो बाइक छ अनि साइकल छ गाडी छ प्लेन छ हेलिकप्टर छ र के छ रकेट छ अब रकेटमा त अहिले हामी जाँदैनौँ तर जो छ होइन अहिले मलाई पेप्सी कोला जानु पऱ्यो भने बाइकमा जान्छु सजिलो तर त्यतिखेर होइन सबभन्दा धनीले चढ्ने भनेको राजा महाराजले चढ्ने भनेको रथ हो त्यसपछि योद्धाहरूले चढ्ने भनेको घोडा हो बाँकी जतिले के हिँड्ने हिँडिकन सङ्गति अनि भनौँ न सुसमाचार प्रचार गर्दथे अनि त्यो समयमा जति पनि सुसमाचार प्रचारकहरू पास्टरहरू सेवकहरू थिए उनीहरूको आफ्नो आम्दानी केही हुने थिएन उनीहरू मात्र हिँड्ने हो कतिपय नाङ्गो खुट्टाले हिँड्ने हो अनि पावलले पनि दोस्रो कोरिन्थी 11 अध्यायमा अनि त्यो दुःखको विषयमा बताउँछ तपाईँले दोस्रो कोरिन्थी 11 अध्यायलाई होइन घरमा गएर पढ्नुहोस् होइन विशेष गरेर 10 र त्यसपछि 11 अध्यायलाई 10 को अन्तिमदेखि 11 अध्यायसम्म पावलले पाएका दुःखहरूको विषयमा उनले बताउँदछन् अनि त्यसपछि अनि यस्ता सेवकहरू चाहिँ उनीहरू सुसमाचार प्रचार गर्दै जान्थे अनि जो विश्वासी थिए उनीहरूकै घरमा बस्दथे जस्तै उदाहरणको लागि त्यतिखेरको समयमा अब यहाँदेखि अब ल अब मेलम्चीसँग सुसमाचार प्रचार गर्न जानु पर्यो भने यहाँबाट जाने साहुमा प्रचार गर्ने होइन अनि साहुमा कोही विश्वासी छ भने अथवा कुनै नयाँ विश्वासीले विश्वास गर्यो भने अनि त्यहाँ साहुमा बसुन्जेलसम्म विश्वासीले नै खुवाउने होइन अनि त्यसपछि अब साहुदेखि अब जर्सिङ पौवा जानु पर्यो सुसमाचार सुनाउन भन्यो भने जर्सिङ पौवासँग जाने खर्च चाहिँ साहुको विश्वासीहरूले दिने अनि जर्सिङ पौवासँग जाने अनि जर्सिङ पौवामा गएर त्यहाँको विश्वासी अरूहरूलाई सुसमाचार सुनाउने अनि त्यसपछि भोटेचौर जानु पर्यो भने चाहिँ जर्सिङ पौवादेखि भोटेचौरसँग जाने पैसा चाहिँ होइन जर्सिङ पौवाको विश्वासीले दिने अनि त्यस्तो चलन थियो त्यसरी अनि यो गायस भन्ने चाहिँ यस्तो व्यक्ति थिए जब पनि उनको घरमा उनको मण्डलीमा कुनै सुसमाचार प्रचारक सेवकहरू आउँदथे भने उनले खुला हृदयले स्वागत गर्दथे वा परमेश्वरको जन सुसमाचार प्रचारक होइन पास्टर आउनुहोस् अनि उहाँ अब त्यो प्रचारकहरूले त्यतिखेर होइन केही आम्दानी हुने थिएन अनि त्यसपछि उनीहरू आउँथे अनि गायसले चाहिँ स्वागत गर्थे त्यस्तो व्यक्तिहरूलाई आफ्नो घरमा ठाउँ दिन्थे आफ्नो कोठा खोलिदिन्थे सुत्नको निम्ति अनि आफ्नो भाँडाहरू आफ्नो अन्नहरू चाहिँ दिन्थे खान दिन्थे त्यति मात्र होइन त्यहाँबाट अर्को ठाउँमा जाँदाखेरि सेवकहरूलाई उनले खर्च पनि दिने काम गर्दथे यो यस्तो विश्वासीलाई चाहिँ यहाँ चाहिँ यूहन्नाले लेख्दैछन् म प्राचीनबाट प्रिय गायसलाई जसलाई म सत्यमा प्रेम गर्दछु हे प्रिय जसरी तिम्रो आत्मिक उन्नति भएको छ मैले भन्न खोजेको कुरा चाहिँ यही हो हे प्रिय 2 पदमा जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै अब यो जसरी नै उसरी नै भन्ने होइन शब्द चाहिँ कति राम्रो छ हेर्नुहोस् त जसरी नै उसरी नै हे प्रिय जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै सबै कुरामा तिम्रो उन्नति होस् र निरोगी रह भनी म चाहना गर्दछु भनेपछि यो परमेश्वरको वचनले के भन्दैछन् गायस सबभन्दा पहिला म तिम्रो आत्मिक उन्नति भएको म चाहन्छु भौतिक भन्दा पनि पहिला आत्मिक उन्नति अनि मात्रै भौतिक उन्नति पहिला हामी आत्मिक रूपले वृद्धि हुन जरुरी छ आत्मिक रूपले भन्नुको मतलब म मेरो जीवनमा परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्छु परमेश्वरलाई म पछ्याउँछु अनि स्थानीय मण्डलीको संगति मेरो निम्ति महत्त्वपूर्ण हो अनि विश्वासी सबभन्दा पहिला आत्मिक रूपले हुर्कन जरुरी छ परमेश्वरको वचनलाई दैनिक रूपमा पढ्न जरुरी छ परमेश्वरको वचनलाई अथवा सम्भव भएसम्म क्लासहरू लिन जरुरी छ कामकाजै छोडेर होइन तर कामकाज गरेको केही समय मसँग छ भने अनि
ती समयहरू म परमेश्वरको वचन अध्ययन गर्नको निम्ति, वचन सुन्नको निम्ति, आत्मिक रूपले हुर्कनको निम्ति, परमेश्वरलाई अझ चिन्नको निम्ति, स्थानीय मण्डलीमा अझ सक्रिय रूपले सहभागी हुनको निम्ति, मिसनको विषयमा अझ जानकारी लिनको निम्ति, सुसमाचारमा अझ सक्रिय हुने, हैन, यी कुराहरूमा म पहिला चाहिँ परमेश्वरले हाम्रो आत्मिक उन्नति भएको चाहनुहुन्छ। उहाँले चाहनुहुन्छ कि परमेश्वरले त हामीलाई प्रेम गर्नुहुन्छ, अब परमेश्वरलाई पनि हामीले प्रेम गरेको उहाँ चाहनुहुन्छ। उहाँको वचन हामीसँग छ, उहाँले वचन पढेको चाहनुहुन्छ। अनि जब जति हामी वचन सुन्छौँ, पढ्छौँ, हुर्किन्छौँ, त्यही भएर अघिको परिचयको वचन, हामी परमेश्वरको वचन सुन्नु नै आराधनाको उच्च स्वरूप हो। अनि म जति परमेश्वरको वचनलाई मेरो हृदयमा भण्डार गर्छु, त्यही भएर हामीले दैनिक जीवनमा योजनाबद्ध ढङ्गले बाइबल पढ्न जरुरी छ। धेरै छैन, 10 मिनट हामी समय निकालेर एउटा अध्याय हामी पढ्न सक्छौँ, दिनको एउटा अध्याय। अनि त्यसपछि 5 मिनट जति, धेरै समय पनि दिन आवश्यक छैन, धेरै दियो भने त झन् राम्रो। अनि म 5 मिनट मेरो परिवारको निम्ति, अनि मेरो श्रीमान श्रीमतीको निम्ति, मेरो छोराछोरीको निम्ति, स्थानीय मण्डलीको पास्टर शिक्षकको निम्ति अनि मैले प्रार्थना गर्न जरुरी छ। अनि म आत्मिक रूपले हुर्कन्छु। अनि परमेश्वरले पनि हरेक विश्वासीको जीवनमा पहिला चाहिँ आत्मिक रूपले हुर्केको उहाँ चाहनुहुन्छ। त्यही भएर हामी भन्छौँ नि बाइबल कलेजको कक्षाहरू दिइराख्नुको कारण के हो? हेर्नुहोस् त, एउटा कक्षा पढाउनको निम्ति मैले 8 घण्टा पढ्नुपर्छ भनेपछि हप्तामा केही नभए पनि होइन 2-3वटा प्रचार अनि 2-3वटा क्लास भनेपछि लगभग 6-7वटा वचनका सेवकाईहरू गर्नको निम्ति कति मेहनत गर्नु पर्ला यसो सोच्नुहोस् त। अनि किन परमेश्वरले सेवकहरू राख्नु भएको छ? ताकि विश्वासीहरू चाहिँ आत्मिक रूपले हुर्कुन् भनेर। त्यही भएर हामी किन बाइबल कलेज राख्छौँ? हामी मिसनरी पास्टरहरूको निम्ति मात्र होइन, तर विश्वासीको निम्ति किन हामी बाइबल कलेज राखिरहन्छौँ? हेर्नुहोस् त, कोरोनाको बेलामा धेरै मण्डलीहरू बन्द भए र पनि हामीले जुमबाट किन बाइबल कलेजका कक्षाहरू दिइराख्छौँ? किन हामी फेसबुकबाट अथवा जुनसुकै स्वरूपमा पनि हामी सङ्गति दिइराख्छौँ? ताकि विश्वासीहरू आत्मिक रूपले हुर्कन सकुन् भनेर, ताकि विश्वासीहरूले परमेश्वरलाई चिन्न सकुन् भनेर, ताकि विश्वासीहरूले थाहा पाउन सकुन् कि परमेश्वरले कति प्रेम गर्नु हुँदो रहेछ भनेर, ताकि विश्वासीहरूले थाहा पाउन सकुन् कि परमेश्वर कति शक्तिशाली, कति अनुग्रही, कति प्रेमिलो, कति दयालु, कति कृपालु, उहाँ कति महिमित, कति शक्तिशाली अनि हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। अनि विश्वासीले त्यो कुरालाई जानुन् भनेर अनि आराधना गरून् अनि आत्मिक रूपले हुर्कन सकुन्, बढ्न सकुन्। अनि एक दिन हामी जब परमेश्वरको सामुन्य हुनेछौँ भने वाह, हो प्रभु, मैले तपाईँको विषयमा सुनेको थिएँ, आज म त्यही देख्दैछु, त्यही देख्दैछु। अनि परमेश्वर चाहनुहुन्छ यहाँ छ त्यही, होइन? हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ, पहिला आत्मिक उन्नति हरेक विश्वासीको जीवनमा पहिला आत्मिक रूपले हुर्कन बढ्न जरुरी छ। अनि जसरी तिमी आत्मिक उन्नति भएको छ उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस्। एक हिसाबले यो आशिष। अनि पहिला तिमी आत्मिक रूपले हुर्किन जरुरी छ, आत्मिक रूपले बढ्न जरुरी छ, अनि त्यसपछि तिमीलाई भौतिक रूपले पनि होइन परमेश्वरले तिमीलाई आशिष दिनुहुन्छ। अहिले यो उन्नति, प्रगतिको, समृद्धिको सुसमाचार भन्ने छ। उनीहरूले के सिकाउँछन्? यदि विश्वासीहरू निको भयो, यदि विश्वासीहरूलाई बिरामी भयो, जति प्रार्थना गरे निको भएन, अनि पास्टर लाएर जति प्रार्थना गरे निको भएन भने अनि पास्टरले के भनिदिन्छ? तिम्रो विश्वासै पुगेन भनिदिन्छ। अनि त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। कहिले पनि येशू ख्रीष्टले हेर्नु भएन कि तिम्रो विश्वास कति छ अनि मात्र म तिमीलाई आएको दुष्ट आत्मा निकालिदिन्छु भन्नुभयो उहाँले? भन्नु भएन नि त। उहाँ त अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ। यदि उहाँले चाहनुभयो भने तत्कालै गर्न सक्नुहुन्छ। अनि पास्टरहरूले विश्वासीहरूको होइन सोच्ने शक्ति, क्षमता, विश्वासीहरूलाई झुट प्रचार गरिरहेको हामी पाउन सक्छौँ। अरू अझ यदि भनिदिन्छन् कि सायद तिम्रो घरमा उन्नति नभएको, प्रगति, यदि तिमीले परमेश्वरको पछि लाग्यौ भने परमेश्वरले तिमीलाई आशिष दिनुहुन्छ, जुन एक हिसाबले सत्य पनि हो, तर त्यो पहिलो प्राथमिकता होइन। पहिलो प्राथमिकता चाहिँ आत्मिक उन्नति हो, आत्मिक रूपले हुर्कनु बढ्नु हो। अनि त्यसपछि उनीहरूले भनिदिन्छन् कि तपाईँ गरिबको गरिब भइराख्नु भयो, तपाईँको घरमा रोगीका रोगी भइराखे, तपाईँको विश्वासै पुगेन, सायद तपाईँको श्रीमानको विश्वास पुगेन होला, सायद तपाईँका छोराछोरी बिग्रेका छन् होला, सायद तपाईँको श्रीमान बिग्रिनु भएको छ होला, श्रीमती बिग्रिनु भएको छ होला, सायद तपाईँहरू पापमा जिराख्नु भएको छ होला, जसको कारणले तपाईँलाई परमेश्वरले आशिष दिनुभएको छैन। त्यो झुट हो, त्यो झुट हो। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो बिग्रेको परिवारलाई उहाँले बनाउन चाहनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ म बनाउन चाहन्छु, म निर्माण गर्न चाहन्छु तिम्रो परिवारलाई, चाहे जस्तो सुकै किन नहोस्, म तिमीलाई प्रेम गर्छु, मैले तिम्रो निम्ति कलवारी क्रुसमा आफ्नो प्राण दिएँ, म तिम्रो परिवारलाई निर्माण गर्न चाहन्छु, बनाउन चाहन्छु, उपलब्ध हो। अनि म तिम्रो परिवारबाट महिमा लिन चाहन्छु, अनि म तिम्रो परिवारबाट वरिपरिका छिमेकीहरूलाई नुन र ज्योति हो भनेर प्रकट गर्न चाहन्छु। म वरिपरिका छिमेकीहरूलाई परमेश्वरको विषयमा, मेरो विषयमा बताउन चाहन्छु। परमेश्वरले त्यो दृष्टिकोणले हेर्नुहुन्छ। कहिले पनि नसोचौँ कि मेरो विश्वास पुगेन भनेर। विश्वास बढी हुनु राम्रो हो।
कहिले पनि नसोचौँ कि मेरो परिवारमा यस्तो भएको छ जसको कारणले परमेश्वरले मलाई श्राप दिनु। परमेश्वरले हामीलाई श्राप दिनुहुन्न। बाइबलको परमेश्वरले विश्वासीलाई श्राप दिनुहुन्न। हामीले बाटो नै बिरायौँ भने बरु उहाँले कसरत गर्नुहुन्छ, बरु उहाँ हाम्रो पछि पछि लाग्नुहुन्छ र सही बाटोमा ल्याउने प्रयास गर्नुहुन्छ। तर अरूको जस्तो परमेश्वर हाम्रो हुनुहुन्न, श्रापमाथि श्राप दिने त्यस्तो परमेश्वर कहिले पनि। म मण्डली गएन, परमेश्वरले मलाई श्राप दिनुभयो, झुट। अनि म सङ्गति गरिरहेको छैन, बाइबल पढिरहेको छैन, प्रार्थना गरिरहेको छैन, हाम्रो परिवारले परमेश्वरको वास्ता गरिरहेको छैन, जसको कारणले हामीले श्राप पाइरहेका छौँ। होइन, त्यस्तो हुँदैन। बाइबलको परमेश्वर त्यस्तो हुनुहुन्न। बाइबलको परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँले प्रेम गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, छोराछोरी हो तिमीहरू संसारमा रुमलिरहेका छौ र पनि म तिमीलाई प्रेम गर्छु। म तिम्रो परिवारमा आउन चाहन्छु र तिम्रो परिवारलाई मेरो महिमाको निम्ति प्रयोग गर्न चाहन्छु। होइन, त्यहाँ चाहिँ समृद्धिको सुसमाचार छ। अनि यस्तो सुसमाचारलाई यदि तिमी मण्डली आयो भने आशिष पाउँछौ, प्रार्थना गर्यो भने आशिष पाउँछौ। होइन, पहिला परमेश्वरले आत्मिकी रूपमा हामी हुर्केको चाहनुहुन्छ। परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा, सङ्गतिमा, परमेश्वरसँगको स्थानीय मण्डलीको सङ्गतिमा, मिसनमा, अनि बाइबलका कुराहरूमा, बाइबलका शिक्षाहरूमा, प्रार्थनामा हो, यी व्यवहारिक कुराहरू यसमा हुर्केको परमेश्वर चाहनुहुन्छ। आत्मिकी रूपले आशिष, वास्तवमा हामी आत्मिक रूपले आशिषित भइसकेका छौँ, स्वर्गीय स्थानहरूमा हामी बसालिसकेका छौँ। अनि त्यो कुरालाई बुझेको परमेश्वरले चाहनुहुन्छ। अनि त्यसपछि यो पदले भनेअनुसार, हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ, पहिला आत्मिक उन्नति, किनकि जसरी उसरी, होइन, जसरी भनेको पहिलो प्राथमिकता, उसरी नै सबै कुरामा तिम्रो उन्नति होस्। अनि त्यसपछि जब हामी आत्मिक रूपले हुर्किन्छौँ भने अनि बिस्तारै परमेश्वरले हामीलाई एकैचोटि, होइन, बिस्तारै, होइन, एकैचोटि, होइन, सानो बालकलाई एकैचोटि 1 लाख रुपियाँ दियो भने के हुन्छ? हाम्रो सुगम थोमसलाई 1 लाख रुपियाँ दियो भने के हुन्छ? दिपेशलाई 1 लाख रुपियाँ दियो भने के हुन्छ? रेबुलाई दियो भने पनि काम छैन त्यो त, होइन। अनि यहाँ चाहिँ हाम्रो बुवालाई दियो भने राम्रो होला, होइन, मम्मीलाई दियो भने राम्रो होला, मलाई दियो भने त झन् राम्रो हुन्छ, होइन। मलाई दिनु जतिको राम्रो के होला, होइन। अनि एउटा भनौँ उहाँले परिपक्व बनाउन चाहनुहुन्छ। हामीले त्यो 1 लाख रुपियाँलाई चलाउन सक्ने, त्यो पनि आफ्नो अभिलाषा पुरा गर्नको निम्ति, होइन। गएको हप्ता हामीले भनिरहेका थियौँ, हामीसँग भएको पैसा हामी परमेश्वरको निम्ति र आफ्नो परिवारको निम्ति प्रयोग गर्छौँ। परमेश्वरलाई दिन्छौँ स्थानीय मण्डलीमा ल्याएर, र सँगै फेरि हामी हाम्रो परिवारलाई खुवाउने, परिवारको खर्चहरू टार्ने, घर खर्चहरू गर्ने। अनि त्यो चाहिँ सही ठाउँ हो, त्यसको निम्ति पनि परमेश्वरले इनाम दिनुहुन्छ। अनि त्यो कुरा हामीले गरिरहेका थियौँ। अनि परमेश्वरले अब जब म सम्हाल्न सक्ने हुन्छु, एउटा परिपक्व बच्चा हुन्छु, एउटा परिपक्व मानिस हुन्छु, अनि उहाँले मलाई दिनुहुन्छ। अनि जति उहाँले मलाई दिनुहुन्छ त्यति म उहाँलाई दिन्छु, म दिइराख्छु, म स्थानीय मण्डलीमा दिन्छु, अनि उहाँले मलाई दिइराख्नुहुन्छ। अनि त्यही भएर चाहे जतिसुकै थोरै हाम्रो विश्वासीहरू किन नहुन्, जब विश्वासीले आफ्नो जीवनमा परमेश्वरबाटको आशिष र त्यो आशिषलाई स्थानीय मण्डलीमा अझ आशिषको रूपमा परिणत हुन्छ भने, अनि त्यो मण्डली सानो भए तापनि ठुलो मिसनको काम गर्छ। वास्तवमा हामीले यो स्थानीय ब्रह्मखेलको मण्डलीले ठुलो मिसनको कार्य गरिरहेको छ। अनि सायद हामी अर्को हप्तातिर हामीले कहाँ पैसा खर्च गर्छौँ भनेर हामी, होइन, स्लाइडहरू बनाएर देखाउने हामी हिसाब किताब गर्दैछौँ। अनि हामी त्यो देखाउँछौँ, तपाईँहरू चकित पर्नुहुन्छ। अनि हामीले भनौँ जति पैसा हामीसँग छ त्यसलाई सही सदुपयोग हामीले गरिरहेका थियौँ। अनि त्यति मात्रै नै, हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै सबै कुरामा तिम्रो उन्नति होस् र निरोगी रह भन्ने म चाहन्छु। अब परमेश्वरले मेरो स्वास्थ्यमा पनि आशिष दिनुहुन्छ, मेरो स्वास्थ्यमा पनि आशिष दिनुहुन्छ। अनि मलाई रोग लागे तापनि म हत्तपत्त गल्ने छैन। काम गर्नको निम्ति उहाँले मलाई शक्ति सामर्थ्य दिइराख्नुहुनेछ। अनि त्यस्तै पऱ्यो भने उहाँले मलाई निको पनि पार्नुहुन्छ। अनि यो चाहिँ भरोसा हुन्छ। सबभन्दा पहिला विश्वासीको आत्मिक उन्नति, अनि त्यसपछि भौतिक उन्नति। अनि त्यो भौतिक उन्नति हामी मण्डलीसँग बाँडचुँड गर्छौँ र हामी मण्डलीलाई दिन्छौँ, परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि यसरी स्थानीय मण्डली चाहिँ अगाडि बढिरहन्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु, जुन कुराहरू आज हामीले सुन्यौँ त्यसलाई तपाईँले आशिष दिनुहोस्। र हामी हाम्रो रोहित चौलागाईको निम्ति प्रार्थना गर्छौँ। र आफ्नो छोरालाई कोरोना लागेको छ, प्रभु हामी प्रार्थना गर्छौँ। र उहाँको स्वास्थ्य राम्रै छ र यही कुरा रहिरहोस् र चाँडोभन्दा चाँडो उहाँले यो कुराहरूबाट मुक्ति पाउनुभएको होस्, हामी प्रार्थना गर्छौँ। र हामी जतिजना यस ठाउँमा छौँ प्रभु हामीलाई सुरक्षित राख्नुहोस्। प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ, डराउन आवश्यक छैन। प्रभु वाव, तपाईँको जस्तो परमेश्वर कोही हुनुहुन्न। प्रभु हामी छुट्छौँ र अर्को हप्ता हामी फेरि भेला हुन्छौँ। तबसम्म हामीलाई लिनुहोस् र प्रभु सहायता गर्नुहोस्। माग्छौँ प्रभु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह। हाम्रो सङ्गति यहीँ सिद्धियो, आमेन।